नमस्कार, कार्यक्रम बुद्धराइजमा स्वागत छ। म विनोद परियार, बुद्ध सामुदायिक टेलिभिजनबाट यहाँले ठिक यही बेलादेखि हरेक दिन कार्यक्रम बुद्धराइज हेर्दै आइरहनु भएको छ। हामी फरक फरक विषयवस्तु र फरक अतिथिहरूको साथमा उपस्थित हुने गर्छौँ। नेपाल सरकारले यातायात क्षेत्रलाई व्यवस्थापन गर्नको लागि भन्दै विभिन्न नीति नियमहरू ल्याइरहेको छ। एकपछि अर्को नीति र नियमहरू लागू गर्दै गर्दा यातायात व्यवसायहरू त्यसको विरुद्धमा उत्रिरहेका छन्। यसैबीच साउन एक गतेदेखि नेपालका ट्रक तथा ढुवानी क्षेत्रमा कार्यरत रहेका व्यवसायहरू, यातायात व्यवसायहरू आन्दोलनमै उत्रनुपर्ने अवस्था आयो भनेर उहाँहरूले भनिरहनु भएको छ। खास गरेर सरकारले ढुवानीमा ढुवानी भाडामा पनि भ्याट लगाउने भएपछि यसको विरुद्धमा यातायात व्यवसायहरू अहिले आन्दोलित हुन लागिरहेका छन्। यद्यपि आन्दोलनको घोषणा नगरे पनि साउन एक गतेदेखि ढुवानीका सवारी साधनहरू नगुडाउने भनेर निर्णय पनि भइसकेको छ। आज हामी यो विषयमा समग्रमा यातायात क्षेत्रको समस्याको सन्दर्भमा र विशेष गरेर ट्रक तथा यातायात क्षेत्रको पछिल्लो अवस्थाको बारेमा हामी कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ नेपाल ट्रक यातायात व्यवसायी महासङ्घका केन्द्रीय वरिष्ठ उपाध्यक्ष एवं पश्चिमाञ्चल यातायात व्यवसायी समितिका निवर्तमान पूर्व अध्यक्ष लोकराज पोखरेल आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। पोखरेलजी, यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। दिनचर्या कसरी व्यतीत भइरहेछ? अब यो क्षेत्र अस्तव्यस्त छ, यो सम्हाल्दा सम्हाल्दै हामीलाई बडो अत्यन्त गाह्रो बडो एकदम कठिनै परिस्थितिमा छौँ अहिले। हामी धेरै समय संविधान बन्यो, त्यसपछि यो सङ्घीय गणतन्त्र आयो, यसपछि व्यवसायहरू आम नागरिकहरूलाई चाहिँ एउटा राहत हुन्छ भनेर भनिया थियो। यो चाहिँ सरकारले बढी नियमन गर्न खोज्दाखेरिमा तपाईँहरूले चाहिँ त्यो नियमनमा परिने भयो भनेर त्यो खालको त्रासले यस्तो अव्यवस्था भइरहेछ कि साँच्चै कि अप्ठ्यारो परेर? त्यो होइन, हामी त्रासमै होइनौँ। सबभन्दा बढी अग्रिम कर तिर्ने देश राज्यलाई चाहिँ हजुरको चाहिँ हामी एक वर्षमा अब 18,000, त्यसपछि 8,000, 24,000 अनि 26,000, त्यसपछि हजुरको चाहिँ वार्षिक नवीकरण चार महिनामा 33,000 तिरेर रोड पर्मिट नवीकरण, बाटो कर तिर्ने पनि हामीसँग, सरकारलाई कर तिर्ने पनि हामीसँग, गाडी आउँदाखेरि भ्याट तिरेर ट्रकको चेज किनेर त्यसको मार पर्ने, अब त्यत्रो भन्सारतिर गाडी यहाँ किनेर चलाउनु पर्ने त्यसको मारमा छौँ। विभिन्न सबै सरकारलाई यति सहयोग गर्दै आज चाहिँ हिजो सरकारका एकदम विषम परिस्थितिमा गाडी चाहिँ एकदम हेलमेट लगाएर चलाएर चाहिँ यो गर्ने पनि हामी नै हो। तर सरकारको सोचाइ जुन छ हामीप्रति हेर्ने दृष्टिकोण त्यसमा फरकै आएन। एकपछि हजुरले अघि भने एकपछि एउटा चाहिँ जुन चाहिँ लाग्ने प्रयास आएको छ नि, अब त्यहाँ पञ्जीकृतको कुरा आयो, हामी सम्मान गरिरहेका छौँ, पञ्जीकृतको पाटोमा अगाडि बढिरहेछ, या हामी बिलबुक नै पञ्जीकृत हो भनेर चाहिँ हामी गएको छौँ। अब हाम्रो अहिले पनि त्यही धारणा त्यही छ। वास्तव बिलबुक भनेकै नेपाल सरकारले लाल पूर्जा दियो भने माल जग्गाको धनी भयो, चाहिँ बिलबुक दियो गाडीको धनी भयो, त बिलबुकबाट कर लिने हो, कर तिरिरहेछ ट्याक्स, त्यहाँभन्दा अर्को राम्रो हुन्न भन्ने मान्यता अहिले पनि अडिक छौँ हामी नेपाल ट्रक यातायात व्यवसाय महासङ्घ। त यसरी मुद्दा उसमा पनि गएको छ, सामान्य सर्वोच्च अदालतले हाम्रो कुरालाई जायज हो भनेर, अनि चाहिँ यो क्षेत्रमा सेन्डिकेटको कुराहरू आएको थिए, रोड पर्मिट खुल्ला भएको क्षेत्र कसरी सेन्डिकेट हुनसक्छ भन्ने कुराहरूमा हाम्रो बहस चलेका छन्। त्यसलाई अहिले केही चाहिँ सामान्य सर्वोच्च अदालतले मनन गर्नुभएको छ। अब विभिन्न कुराहरू हुँदाहुँदै पनि हामीलाई ल्याएर तपाईँको चाहिँ जुन किसिमले एकपछि एक लादिराखिया छ, होस् लाग्ने समय आउला, हामी पनि त्योमा क्यापेबल होला एकदम। चाहिँ हामी अहिले चाहिँ पञ्जीकृत भएर हामी कसरी चल्ने, कसरी मुभमेन्ट हुने नहुँदै अवस्थामा फेरि अर्कोपछि अर्को चाहिँ उभा छ, त्यसले एकदम अब हामी त एक गतेदेखि त भनेको तपाईँहरूमा एक खालको यो व्यवसाय गर्न सक्ने अवस्था रहेन भन्ने अवस्थामा पुग्नुभयो? त्यस भए पटक्कै रहेन। एउटा त मैले यही यसै हामीले मैले रूपन्देहीकैमा यत्रो यहाँ चाहिँ आज 20 वर्ष 25 वर्ष बसिरहेको छु, 30 वर्षै भयो म र यहाँकै हेर्नुभयो इतिहास भन्यो भने विगतमा जस जसले ट्रक सेक्टरमा हात हाल्नु भएको थियो नि उहाँ हातद्वारा अहिले चाहिँ एकदम एउटा गाडी राख्न सक्नु भएको छैन। यहाँका चाहिँ ठुला ठुला जसले 20-50 वटा 100 वटा गाडी राखेका जातिहरू अहिले त्यो पेसा नै विस्तारित हुनुभयो। र हामी अहिले कस्तो छ भने जस्तो अटो रिक्सा ई रिक्साको अवस्थामा पुगेका छौँ, एउटा गाडी मालिक छ, एउटा गाडी चलाएर बसिया छ, त्यसैबाट यसो चाहिँ बजाजी गरिरहेको छ। अब त्यस्तो परिस्थितिमा कसैसँग अहिले पश्चिमाञ्चल यातायातकै आगामी गतको निर्वाचनमा हेर्नुभयो भने विगतमा चाहिँ हजुरको 400 मतदाता हुँदाखेरि चाहिँ तपाईँको चाहिँ 2000 गाडी हुन्थ्यो भने अब 1500-1700 मतदाता हुँदा 2000 गाडी र 1700 मतदाता भयो भनेपछि अब त गाडी त दुईवटा नभएको पनि यही संस्थामा दुईवटा गाडी भएको मान्छे पनि पाउन छोडिसक्यो भने गाडीको पेसा कस्तो भइदियो भनेपछि एकदम यो कुरो चाहिँ मनन योग्य छ। सरकार राज्यले बुझ्नुपर्ने थियो, बुझेकै छैन। अब स्वरोजगार मजदुरहरू त्यहाँ हात हाल्नु भएको छ। अरू कुरा जसले गाडी चालक हुनुहुन्थ्यो अब उहाँहरूलाई चाहिँ चालक नपाइने, विभिन्न हुने, गाडी दुर्घटना हुने, अब थ्याक्न नसक्ने, दुर्घटनाको यस्तो विकराल अवस्था छ, राज्यले केही हेरेको छैन, बिमा जस्तो बिमा क्षेत्र चाहिँ आएर बिमाले जोखिम वहन गर्न डराउँछ, बिमाले हामी
हामीले प्रिमियम तिर्छौँ भन्दाखेरि अनि 3 लाखको सिलिङ राख्छ घाइतेमा अनि हामीले 30 लाख 50 लाख तिर औषधि गर्नु परेको छ बिमाले किन रिस्क लिन नसक्ने राज्यले किन बिमालाई चाहिँ दबाब दिन नसक्ने यस्तो अवस्थामा गाडी कसरी चल्ने त कसरी चलाउने हामी त यस्तो रोदन छ नि त्यहाँ पनि ल्याएर एकपछि एक चाहिँ एउटा चिज जहाँ चाहिँ एकदम विकसित मुलुकमा पनि नभएको कुरा जहाँ चाहिँ एकदम ठुल्ठुलो बाहिर राष्ट्रहरू मैले कतै छ कि भनेर गुगल सर्च गरेर हरेक गरेर हेर्दाखेरि यो ढुवानीमा भाग यो भाडामा भ्याट जहाँ चाहिँ के अरे कृषिका उत्पादन होला यहाँ यही कुरा गर्नुहुन्छ भने सल्याना फलेको तरकारी भुटोल ल्याउँदाखेरि चाहिँ हजुरको चाहिँ तरकारीको कुरा आइरहेको छ त्यहाँ भुटोल ल्याउँदाखेरि त्यसमा त भ्याट लाग्ने भयो त अनि फेरि सुनौली भयो के अरे इन्डियाबाट आएको तरकारी त काठमाडौँ गयो भने भ्याट त त्यो गाडीले त भ्याट तिर्दैन उसको डाइरेक्ट गाडी जान्छ यस्तो परिस्थिति छ त भनेको अहिले तपाईँहरूको तत्कालीन असहमति भनेको जस्तो सिन्डिकेट अन्त्य गर्नको लागि सरकारले त्यो अन्त्य गर्ने घोषणा गर्यो सङ्घ संस्था नवीकरण गर्दैन यद्यपि तपाईँहरूको ट्रकको चाहिँ नवीकरण भयो भन्ने हामी जानकारी पाछौँ त्यो बाहेक जस्तो यो ढुवानीमा भाडा लगाउँदाखेरिको मात्रै अप्ठ्यारो अहिले तपाईँहरूले तत्कालीन त्यो हो कि त्यो बाहेक अरू पनि केही अप्ठ्याराहरू छन् एकदम अप्ठ्यारो हामीलाई अप्ठ्यारो छैन अहिले पनि भ्याट चाहिँ त्यो के अरे राज्यले जस्तो मालमा भ्याट जोडेर लाने हो अथवा चाहिँ मालको भ्याट लाग्छ त्यसमा ढुवानी भाडा पनि जोडेर उद्योगहरूले तिर्नुहुन्छ अथवा कतैबाट हामीलाई अहिले सरकारको हामी माथि कुरा गर्दाखेरि भ्याट ट्रकले तिर्नुपर्छ भाडा जसले बुझ्यो त्यसले तिर्नुपर्छ भन्ने कुरो चाहिँ त्यसपछि तिर्ने उपभोक्ताले हो अहिले हामीले त्यो चाहिँ लहर जम्मा गर्ने आदि कुराहरू त हामीले गरिदिनु पऱ्यो त्यो गर्ने क्रममा हामी सक्दै सक्ने अवस्था छैनौँ किन छैनौँ हामी अहिले कम्पनीमा पूर्ण रूपमा कम्पनीमा परिणत भएका छैनौँ र चाहिँ हामी त्यो अवस्थामा पुग्दै पुगेकै छैनौँ भोलि पुग्ला अनि यो पेसा अघि नै भने चाहिँ एकदम भोल्युममा काम गरेको ठुलो पेसा व्यवसाय यसमा छैन र ट्रान्सपोर्ट गरेको कुरा गर्नुहुन्छ भने ढुवानी जसलाई भन्छ दुईवटा सेक्टर छ एउटा ट्रान्सपोर्ट फर्म खोलेर बसेका साथीहरू हुनुहुन्छ उहाँले खालि बिचौलियाको काम मात्रै गर्नुभएको छ गाडी चाहिँ फ्याक्ट्रीले माग्छ र त्यसपछि हामीले गाडी त्यहाँ माल छ भनेर अनि फलान फ्याक्ट्रीमा पठाउनुहुन्छ आफ्नो केही कमिसन लिएर गाडी पठाउनुहुन्छ अब उहाँहरूसँग चाहिँ एकदम अलिक कि त ट्रान्सपोर्टहरूसँग हजारौँ गाडीको भोल्युममा ट्रान्सपोर्टर भएको देश हुनु पऱ्यो त्यो केही पनि छैन अब त्यस्तो परिस्थितिमा कहाँनिर कसले चाहिँ त्यो दायित्व लिएर चल्ने अब हामी त म एउटा सामान्य एउटा नागरिक मैले ट्रकको महासङ्घको वरिष्ठ उपाध्यक्ष होइन कि म एउटा गाडीको मालिक हो म एउटा गाडीको मालिकले मैले त्यो भ्याट तिर्ने कसरी त अब म चाहिँ आफै कुरा गर्दाखेरि अवस्थै छैन मैले गएर मेरो मैले चाहिँ भ्याटको फर्म त ल्याएको छैन भ्याटको फर्म नभइकन उद्योगले मलाई चाहिँ माल दिनुहुन्न माल नदिएपछि लोड यो हामीले आन्दोलन गर्ने नै होइन आन्दोलन गरेको कुरै पनि होइन जी अब आम रूपमा त एउटा पसलमा सामान बेच्दाखेरिमा त उसले त भ्याट बिल त काट्छ नि त फेरि व्यापार व्यवसाय गर्दाखेरिमा राज्यलाई कर त तिर्नु पर्ला एकदम तपाईँले भनेको उत्पादन भएको माल बिक्री र उत्पादन यो भ्याटको बिलको म्याटर पनि अहिले राष्ट्रले अझै परिवर्तन गरेका छैन र उत्पादित मालहरू बिक्री र खरिदमा चाहिँ भ्याटको बिचको अन्तरमा राख्ने हो नि त भ्याट त अब यहाँ त हाम्रो बिक्री पनि होइन र उत्पादन पनि होइन हामी त चाहिँ के अरे खालि केरिङ के अरे एउटा चिठी बोकेको हुलाकी हो नि त हामी कुनै चिज बोक्ने अब त्यो भाडामा फेरि अनि अर्को फेरि अप्ठ्यारो भने राज्यले के अरे त्यो डिजेल जस्तो हामी 80% त सायद डिजलैमा खर्च हुन्छ होला हाम्रो आम्दानी गोट 80% डिजल अब डिजलको भ्याट रिटर्न हुन्न भनेपछि अनि कस्तो किसिम हो त त्यहाँनिर पुग्दाखेरि डिजललाई चाहिँ उयो गरेर सब्सिडीमा कता दिएर चाहिँ त्यो भ्याट उ गर्ने अरे फिर्ता हुन्न अनि डिजलको भ्याट फिर्ता नभएपछि हामीले कसरी चाहिँ त्यो भ्याट तिर्ने पनि एउटा हुन्छ नि नर्म्स हुन्छ नि लजिक हुन्छ नि केही पनि छैन कि हरेक कुरा ल्याएर एकतिर आएर ठोकिरहेछ अनि त्यो यस्तो विषम परिस्थिति कि नतिर्ने होइन कर तिर्नको लागि त हामीले तिरिरहेछ मैले भने अब मसँग यहाँ हातमा चिट छ मैले डिटेल बताइदिन सक्छु 70,000 भन्दा बढी त हामीले त अनि अर्को छ फेरि ढुवानीमा लगाउनु पर्ने एउटा चिज थियो लगाएको छ जुन टिडिएस भन्छ टिडिएस भनेको ढुवानी भाडामा होल भाडामा कर लाग्छ 2.5% केही ठाउँमा त 5% पनि अझ गरेको छ र 2.5% भनेको तपाईँको 10,000 भाडा भयो भने 250 रुपियाँ हामी टिडिएस तिर्नेछौँ र त्यो टिडिएसै अस्तव्यस्त छ अहिले हामीले त्यो माथि लेभलमा कतिपल्ट लिखित पनि गरेका छौँ डेलिगेसन त्यो हामीले तिरेको टिडिएस चुरोटको बट्टा घाममा अथवा केहीमा लेखेर अनि तपाईँको गाडी भाडामा टिडिएस भनेर त्यो बिचमा गइरहेछ त्यो टिडिएसै व्यवस्थित गर्न नसकेको अवस्थामा अब भ्याट ल्याएर हामीसँग गाडीले भाडा दिँदा अनि व्यवसायले काटेर दिनुहुन्छ त्यो टिडिएस त्यहाँ पुगिसकेका हुन्न भनेको तपाईँहरूलाई चाहिँ कर पनि एउटा निकायबाट मात्र भएन विभिन्न अलग अलग सेक्टरबाट भयो त्यसले चाहिँ व्यवसाय गर्न सक्ने अवस्था रहेन भन्ने हो एकदम राइट हाम्रो वार्षिक करबाट हामी मुक्त हुनु पऱ्यो र नयाँ करको कुरा यो हो तपाईँलाई यो भनेर चाहिँ छलफल हुनु पऱ्यो अब वर्षमा लिने चाहिँ अब अग्रिम कर भनेर चाहिँ जुन 8,000 त्यसपछि चाहिँ 16,000 24,000 रुपियाँ त्यो कर चाहिँ बिलबुक नवीकरण जाँदा 800+ तिरेर त्यो करको रूपमा लिइराखिया छ त्यो चाहिँ त्यसको बारेमा सोचै छैन मिलाइ छैन टिडिएसको कुरा आइरहेको छ टिडिएस तिर्न हामी टिडिएसलाई विरोध गरेनौँ ठिक छ
राज्यले चाहिँ ल्याए नीति हामी स्वागत गर्नुपर्छ टीडीएस चाहिँ हामी तिरेर त्यो टीडीएस ठाउँमा पुगेको छैन भनेर घजघजिया गर्छ चाहिँ अझै पनि ठाउँमा पुगेको छैन कतिपय उसमा चाहिँ अब ठिक छ यो हामीले हेर्दैछौँ यसको अब चाहिँ गर्दैछ त्यसको विकास गर्नु पऱ्यो नि त टोटल हामीले तिरेको टीडीएसहरू 100% चाहिँ राज्यको ढुकुटीमा जम्मा हुनु पऱ्यो त्यो प्रविधिलाई चाहिँ ऊ नगर्ने अब आएर चाहिँ तपाईँको चाहिँ यो भ्याट अब भ्याट भनेको एउटा नर्मल एउटा गाडी व्यवसाय एउटा अघि भनेको चाहिँ 40% स्वरोजगार मजदुर उसले कसरी भ्याट तिर्नु भनेको हिसाब किताब चुस्त राख्न सक्नु पऱ्यो एक डिल त्यो टायर पङ्चर भएकोदेखि लिएर सारा भरपाईदेखि लिएर लेबरका कुराहरू सबै राखेर अनि महिनाको 25 गतेभित्र लगाएर चाहिँ राज्यमा जम्मा गर्नु पऱ्यो जम्मा गरिसकेपछि वर्षभरिमा अडिट गराएर त्यो फेरि लिएर चाहिँ त्यसको टोटल चाहिँ उहरू कति छ त्यसपछि त्यसमा इन्कम ट्याक्स करहरू बजेकोमा तिर्नु पऱ्यो त्यस्तो हो नि त त्यो एउटा अडिट राख्न सक्ने एउटा एकाउन्ट हेर्न सक्ने हाम्रो त हामी चाहिँ धेरै यो पेसामा अनपढ चाहिँ अब गरे साथीहरू धेरै छौँ र चाहिँ त्यसले गर्दाखेरि यो चालकहरू त्यस्तै परिस्थिति छ अब यो यस्तो परिस्थितिमा त्यो ल राख्न सक्ने एउटा स्वरोजगार मजदुर कहाँबाट कसरी अनि गाडी बिग्रिन्छ लगेर गाडी चाहिँ एक हप्ता 15 दिन कहिले बाटोमा खडा हजुरले देख्नुहुन्छ गाडी बिग्रिन्छ कहिले ठुल्ठुलो सामान त्यहाँ गएर बिग्रिया हुन्छ हौ त्यो गाडी बिग्रेर एकतिर जाला आएर 25 गतेको गाडी बनाउँछ कि आएर चाहिँ टिडिएसको के अरे भ्याटको पैसा तिर्छ कस्तो छ मिल्ने अनि दुकान थापेर बसेको भयो सर्टर हो त्यहाँ हिजो राख्छ गर्छ हामी त्यो चल्ती फिर्ती मैले भनिहालेँ हामी चल्ती फिर्ती पेसा गरेको होला अनि यो भ्याटको कसरी चाहिँ सम्भावना अब जस्तै नभएको कुरा यो तपाईँहरूलाई व्यावहारिक रूपमा त्यो भ्याटको कारोबार गर्ने त्यो खालको म्यान पावर छैन अथवा जान्दैनन् भन्ने भएको कारणले तिर्न सकिँदैन भन्ने हो कि यो व्यावहारिक नै छैन तिर्नै मिल्दैन तिर्नै पर्दैन भन्ने हो तपाईँहरू व्यावहारिक त भ्याटमा यो विश्वमै धेरै ठाउँमा एकदम अघि पनि भने छैन नभएको चिज हो यो चाहिँ व्यावहारिकै छैन यो भ्याट ढुवानी भाडा भ्याट छैन अघि पनि भने तरकारीमा चाहिँ सल्यानबाट आउने तरकारी यहाँ भ्याट तिरेर जाँदाखेरि अनि त्यो चाहिँ आखिर उपभोक्तालाई मार पर्ने हो त्यो चाहिँ इन्डियाबाट आउने तरकारी इन्डियाबाट आउने गाडीको चाहिँ दिल्लीबाट काठमाडौँ कलकत्ताबाट आउँछ सुनौलीबाट हाम्रो गाडीले लग्यो भने हामीले भ्याट तिर्नुपर्छ त्यही माल पल्टी गरेर लग्यो भने त्यो गाडी डाइरेक्ट गयो भने उसको भ्याट यहाँ तिर्नु पर्छ अब के गर्नुहुन्छ यो इन्डियन गाडीलाई बढावा दिने र ठुला गिरोहरूलाई चलखेल गराउने अब यो किसिमको नीति भावनाले जुन हाम्रो स्वतः हेर्नु पऱ्यो कि राज्यले के भने हाम्रो कस्तो स्थितिले चलाएको छ अहिले भने नि अटो रिक्सा एउटा आफै 1-2 लाख रुपियाँ चाहिँ जम्मा गरेर यी रिक्साहरू चलाएको जुन आफै चलाउने स्वरोजगारहरू हुनुहुन्छ यो किसिमको भइसकेको पेसालाई अझ त्यो पनि नचलाऊ त्यो पनि जाऊ खाडी मुलुकमा फेरि त्यसलाई पनि पठाउने भन्ने सरकारको नीति हो के हो त यो सबै कुरो राख्दा हो उहाँहरूलाई चाहिँ के अरे सरकारले बुझे हुन्छ नि त कसरी 10-20 गाडी रोकेर हेऱ्यो भने त 5-6 गाडी त मजदुर हिजो म ड्राइभर थियो मैले साउ गाडी बैङ्क किस्ता सिस्ता लिएर तिरेको छु अनि चलाएको आखिर त्यो यथार्थ हो त मैले यहाँ कुनै गरेको त छैन नि यथार्थ बोलिरहेको छु नि त किन म पनि यो पेसामा रुग्ण भइरहेको छु आज 40-35 वर्ष यो पेसा गरेर यो पेसाको सुध्रेला अब त अघि हाम्रो चाहिँ हाम्रै सरहरू आयो देशमा हाम्रो चाहिँ एउटा जनता सरकारहरू आएछ अब चाहिँ गरिरहेको छ जनताको कुरा सुन्छ हाम्रा कुरा सुन्छ भन्दा अब लादेको लादैछ लाद्यो लादिसकेपछि अनि अब यसो अर्को प्रणाली चाहिँ वेबमा आधारित प्रणाली आइरहेछ त्यो प्रणाली आइरहेको त्यो प्रणाली एकदम स्वागतयोग्य प्रणाली हो तर यहाँ त्यो पनि पूर्वाधार पुगेको छैन एकदम राम्रो प्रणाली यसको चाहिँ राजस्व जुवाडहरू एउटै भ्याटको बिलबाट 3 चोटि बोक्नुपर्ने हाम्रो गाडीहरूलाई राम्रो भ्याटको बिलहरू आउँथ्यो एकदम राम्रो कुरा हुन्थ्यो होला तर अब अहिले नेटवर्किङकै समस्या त्यसलाई चाहिँ अब गाडी लोड गर्ने ठाउँबाट चाहिँ त्यसलाई सेन्ड गर्नुपर्छ फेरि गइसकेपछि माल पुगेपछि माल पायो भनेर ओके गर्नुपर्छ लगइन गर्नुपर्छ भनेपछि अब त्यो गर्न हाम्रो एक त नोकिया मोबाइल अघि भने हाम्रो वर्ग चलाउने एउटा राम्रो मोबाइल लिएर हिँड्नु सक्न सकेका छैनौँ अनि त्यो प्रविधि कहाँबाट चाहिँ गर्ने हो अनि हाम्रो चाहिँ वर्ग हामी चाहिँ धेरै चाहिँ अब विगतका चालकदेखि लिएर हामी चाहिँ अरू यो यसमा धेरै शिक्षित वर्ग छैन त्यहाँनिर त्यसलाई कसरी सिस्टमाइज गर्ने अर्को कुरा नेटवर्क देशभरि पहिला त राज्यले त एकदम वाइफाई फ्री गराएर सहार जहाँ गयो त्यहीँ अनलाइन फरर चल्ने हुनु पऱ्यो नि त अब गएर हामी गाडी लोड गरेर गयो त्यसपछि हजुरको चाहिँ त्यहाँ पुगिसकेपछि त्यसले अब त्यो गाडी त्यो सेन्ट भएन भने गाडी हिँड्दैन अनि उहाँबाट लगिन भने त्यो गाडी फेरि गाडीमा माल देखिरहन्छ फेरि गाडी खाली भएर भैरव आइसक्यो काठमाडौँ गएर अनि त्यो माल त्यहाँ चाहिँ देखिन्छ अब यस्तो चिजलाई र सबै चिजमा यो कम्सी यो लगाउँदाखेरि यो चिजमा लगाएको भन्सारबाट आएको माललाई अलिक सुरु गर्ने हो कि अथवा चाहिँ एकदम अलिक ढोला घर उद्योगको यो उद्योगहरूबाट गर्ने हो कि अब यहाँ सब त्यो भनेको चाहिँ सबैमा लाउनु पऱ्यो त यहाँबाट भैरवबाट बुटवल ल्याएको पनि लाउनु पऱ्यो लोकल पनि लाउनु पऱ्यो खुद्रा ट्रान्सपोर्टको त्यस्तै समस्या छ यो सबैमा यो लगाएर सम्भव छैन भन्ने कुरो बुझ्या बुझ्दा बुझ्दै हो कि बुझेर बुझ्नु अब अहिले तत्काल चाहिँ तपाईँहरूले ढुवानीमा ढुवानी भाडाको भ्याट र भिसिटिएस अथवा वेबमा आधारित जुन प्रणाली छ यो दुइटैको चाहिँ विरुद्धमा हुनुहुन्छ हामी त अहिले अब भन्यो भने सबै संयोग त्यस्तै छ हामी सबैतिर पिँढे रोड कर हामीले जब कि पर्मिट भने रोड कर यो पर्मिट भने के हो त रोडको इजाजत तिर्ने मान्छेलाई फेरि बाटोमा घाँडो तगारो लिएर
अब चाहिँ अलि चित्त नसुन्नु भएको छ, विरोध गर्नु भएको छ नि त, आखिर सबैलाई पर्छ नि त त्यो। अब यहाँबाट चाहिँ हजुर अहिले धार कारखाना तल पुग्नुभयो भने पैसा तिरेर आउनुपर्छ, त्यहाँ जाँदा पुग्दा त्यहाँ बस्ती छैन र अलिकति हामीलाई खड्किएछ। अनि अब त्यो रोड कर किन त, हामी ट्रक व्यवसायको लागि हामीले त पर्मिटमा पैसा तिरेको छ नि त। अब रोड कर लिनुपर्ने हो भने एड गरेर यत्रो पैसा ठोकिरहेछ त, त्यसैमा चाहिँ 200, 500, 400 कति वर्षभरिमा दिए त हामीलाई समस्या हुन्छ, बाटो बाटो तगारोमा फेरि तिनवटा। अनि अहिले चाहिँ 400 गुणा चाहिँ त्यो रोड कर बढाएछ नि त, त्यो रोड कर बढाएपछि अब यो मार कसलाई हो त, हामी गाडीवालालाई परेन, फेरि प्रत्यक्ष मार परेन, अनि त तपाईँहरूलाई पऱ्यो, तर कालान्तरमा त्यसको मार त उपभोक्तालाई परेकै छ। भए पनि नभए पनि त्यहाँ गोदामा चाहिँ 150-40 रुपियाँ भएन भने त हामी त्यो गाडी ट्रक त धाएको राख्नु जानै दिन्न त उहाँले। पहिला त चाहिहाल्यो, पङ्चर टाल्ने पैसा होइन, बाटोमा टालेर हिँडे होला, त्यहाँ गोदामा पैसा भएन चालकसँग भने हजुरको त्यहाँ प्रत्यक्ष पहिले त हामी ठोकिने हो। यस्तो करहरू अब यी सबै चाहिँ यो क्षेत्रलाई जे एक पछि एक चाहिँ प्रताडित जुन भएको छ नि, यसले अत्यन्तै अब हाम्रो त स्थिति कस्तो भने गाडी चला अब उद्योगहरूले भ्याट काटिदिएर मजाले चाहिँ गरेर उहाँहरूले गरेर पठाउने हो भने त हामीलाई आपत्ति छैन। ट्रान्सपोर्टरहरूले जिम्मा लिएर एकदम भ्याटको चाहिँ सिस्टमाइज गरेर पठाउनु हो, त्यो पनि आपत्ति छैन। चलाउन सक्नेहरूलाई रोक्ने पनि होइन, चल्न सक्ने हामी भ्याटबाट जान सक्नेलाई हाम्रो त्यो पनि होइन, तर हामीले किन हामी सतहमा घुम्ने, हामीले अब चाहिँ सबै मैले चाहिँ दिनमा 50 जना जतिलाई मैले के अरे चालकहरू जसले स्वरोजगारहरू जो हाम्रो लिस्टमा के छ त यस्तो सकिन्छ भन्दाखेरि सकिँदै सकेन, गाडी त थन्काएर बस्ने उपाय छैन भने त्यो फिडब्याक हो हामीसँग। हामी आन्दोलन भन्दा पनि त्यो तर यहाँ त अहिले त जस्तो यातायात क्षेत्रमा त कम्पनीहरू आए, स्तरीय गाडीहरू राख्न थाले, उनीहरूले त यो गर्न सके भने त्यसलाई के भन्यो गाडीहरू राखेर उहाँहरूले चलाएर एकदम जो गरेर सक्नुहुन्छ भने, किनभने भएका कम्पनीहरू पनि धेरै बन्द भइसके, विगतमा हामीले गरेको पनि छैन र अहिलेको जुन हामी सतहमा जसरी यातायात क्षेत्र यहाँ चल्या छ त्यो चाहिँ सक्नुहुन्न भन्ने कुरा मेरो पनि 35 वर्षको यही ट्रकै चाहिँ पेसाबाट मैले के अरे आज जीवनभरि त्यो एउटा ट्रकबाट दुईवटा ट्रक बनाउन नसक्ने किसिमले जुन म छु नि त्यही इतिहास हो सबैभन्दा, त्यो सक्नुहुन्न, त्यो जतिसुकै सुधार ल्याए पनि किन परिवेश यही हो, परिस्थिति यही हो, बाटो किन सकिन्न, बाटो सरकारले बाटो बनाइनु पऱ्यो, ट्याक्स लिने त हो नि, यो हजुरको चाहिँ भर्खरै टायर हालेर गए, यत्रो ढुङ्गो निक्लिया त खाल्टो निक्लिया त टायर पड्क्यो साउजी भनेर आउँछ त, अनि परिस्थिति त त्यस्तो छ, फेरि रुनु पऱ्यो त, टायर हाल्दाखेरि फेरि आँसुका धारा बग्छ त, यस्तो परिस्थितिमा पेसा सञ्चालन गरेको अब त्यो सबै कुरा सम्पन्न त, विदेशमा ट्याक्सहरू लिँदाखेरि त त्यहाँको कति पूर्वाधार छ त, पूर्वाधारै नभइकन नेट नभइकन वेब प्रणाली एकदम एक गतिबाट नत्र 50,000 जरिमाना आउँछ, यहाँ पूर्वाधार चाहियो के, पूर्वाधार सम्पन्नता भएपछि यिनी सबै कुरा भोलि हामी कम्पनीमा जाने सक्षम, सरकारले हामीलाई संप्रेषण गर्यो, भारतीय गाडीहरूको पहिला त भारतीय गाडीहरूलाई माल बोकेर जान बन्द गराउनु पर्ने त सरकारले, है राष्ट्रवादी तर अहिले अधिकांश जस्तो पश्चिम नेपाल बस व्यवसाय समिति जो चाहिँ नेपालमै सबैभन्दा बढी यातायात भएको बस भएको भनेको संस्था पनि कम्पनीमा त गयो नि त, फेरि अब तपाईँहरू विरोध गर्दै हुनुहुन्छ आफै फेरि कम्पनी खोल्दै हुनुहुन्छ, यसलाई के भन्नु, कम्पनीमा त राज्यले कम्पनी खोल्ने कुराहरू कम्पनी खोल्न हामीले पञ्जीकृत गर्दा नवीकरणै गरेर उसको हातमा ताला चाबी छ, नवीकरणै नगरे पञ्जीकरण के अरे पर्मिटै नदिएपछि त के गर्ने, त्यो त अब सकेसम्म चाहिँ हामी त के गरेका छौँ भने मैले आफ्नो कुनै चाहिँ पान लिएर अथवा केही लिएर अथवा चाहिँ कुनै कम्पनीहरूले लिजमा बसेर त्यस्ता किसिमका आफ्ना गाडीहरू एउटा अझ हामीले के बनाएको थियो भने पान नम्बर लिने गाडीवालाहरूले, लोकराज पोखरेलसँग गाडी छ, गाडीको आफ्नो पान लिन्छ व्यक्तिगत, गाडीको बिलको अनुसार त्यो पानबाट जति अझै पनि आयकर तिर्न पर्छ, केही कमाउँछ भने त्यहाँ तिर्छ, त्यस्ता कुराहरूमा जाने कुरोमा त बरु सान्दर्भिक हुन्थ्यो होला नि त, त्यो पनि छैन। अब चाहिँ हामी कम्पनीमा जाने हो, कम्पनीमा जान सक्ने क्यापिटल छ कि छैन, हामी हेर्ने होमवर्क भइरहेछ, कम्पनीमा जान सक्यौँ भने भोलि सबै भोल्युममा एउटै कम्पनीबाट चल्न सक्यौँ भने अथवा दुई तिनवटा कम्पनीहरू मुभमेन्ट गर्न सक्यौँ भने त्यो बेलामा चाहिँ ठिक छ, राज्यले ल्याएको नीतिहरूमा अब भ्याटमा जान सक्ने अवस्थाहरू आयो भने त्यो एकदम सधैँको लागि विरोध होइन कि, तर साउन एक हतारमा जुन आइहाल्छ नि नीति त्यो विरोध हो, अहिले हामी यसको लागि त हो राज्यले परीक्षण गर्नु पऱ्यो, पहिला त एक वर्ष त कम्ती हामीलाई यो भ्याट यस्तो हो, ट्रकमा कसरी भ्याट गर्न सकिन्छ, यसरी अब भ्याट भने के हो भन्ने कुरो सबैले उद्योग व्यवसाय व्यापारी छैन, हजुरको 81 ल्याएर लादिहाल्यो, अब भ्याट बिल बोकेर कहाँबाट जान्छ, गाडीले भ्याट बिल नलगेर माल पाउँदैन, अब माल नपाएपछि अब त्यसपछि भोलि त लोड हुने कुरो भएन, अब लोड नगर भन्ने पर्ने अहिलेको अवस्था के हो भने हामी लोड गर्न मार्केटमा गाडी गए पनि लोड गर्न
सक्ने अवस्था गराउनेले गराउनी सक्ने अवस्था किनभने सरकारले भ्याट बिल नलगाइकन जाँदाखेरि बाटोमा रोक्ने होला रोक्दाखेरि अब त्यस्तो परिस्थितिमा आफै यो स्वयंस्फूर्त हामीले कसैले आन्दोलन गर्नपर्ने के गर्नपर्ने यसलाई चाहिँ गर्नपर्ने केही पनि छैन चलाउने तपाईँहरूको आन्दोलन भनेर त्यसरी घोषणा गरिएको छैन हामीले आन्दोलन सक्नेले चलाउनुहोस् नसक्नेले नचलाउनुहोस् भन्ने हो त्यसो भए हामीले सरकारलाई के भने पहिला त हामी सरकारसँग यिनी सबै कुरा राज्यका चाहिँ जिम्मेवार निकायमा बसेका अवधामा बसेकाहरू छन् हामी गयौँ महासङ्घ गएको छ ढुवानी महासङ्घ गएको छ त्यसपछि हाम्रा सक्रिय क्रियाशील व्यवसायहरू पनि लिएर गयो मन्त्रालय करिब करिब 25 दिन त म पनि काठमाडौँतिर बसेर सबै मन्त्रालय धागो धाई अब चाहिँ हामी पनि लागेका छौँ नि यो यस्तो छ हामी यही कुरा बुझाइरहेको छौँ नि हामी अहिले तत्काल सम्भावना छैन ठिक छ हामी चाहिँ यसमा चाहिँ ऊ गरौँ परिचरणमा हामी सबै कुराहरू गरेर भयो भने सम्भव भयो भने राज्यलाई कर नतिर्ने भने यातायात व्यवसाय सबभन्दा बढी पहिला कर तिर्ने र सबभन्दा सुरुमा बिलबुक लिँदा बाटोको कर तिर्ने भनेकै चाहिँ हामीलाई वास्तव सम्मानित हुने क्षेत्र हो र हामीलाई चाहिँ अब तिरेन भनेर अफवाह लगाइने अब यिनी कुराहरूको हामी विरोध गर्छौँ र चाहिँ त्यही भएर हामी यो कुरामा बुझाउँछौँ सक्छौँ कि अझै राज्यमा अलिकति ठिक छ अहिले चाहिँ पोस्टपोन्ड गरेर केही कुराहरू अझै होमवर्कमा नपुगेका हुन् कि के हुन् त्यो कुराहरूसम्म पनि राज्यबाट आएको हुन्छ छैन छलफल त्यो पनि छलफल त बसियो होइन पटक तर केही पनि चाहिँ टुङ्गोको कुराहरू आउँदैन सरकार नीति ल्याए लगाउँछ अलिकति दम्भको किसिमकै कुरा आउँछ र चाहिँ त्यस्ता किसिमको कुरा आएछ अब ठिक छ लगाउँछ भोलि चाहिँ अब हामी पेसा व्यवसाय चाहिँ बर्बाद मैले भने नि खाडी मुलुकमा फेरि थप चाहिँ हामी नेपाली अरू जाउँला अब त्यही नै हो सरकारले इन्डियन गाडी पेल्ने इन्डियन गाडीलाई परिचय गर्ने अनि इन्डियन गाडीहरूलाई चाहिँ यहाँ बेरोकटोक चाहिँ तपाईँको चाहिँ यहाँ चेक जाँच समेत नगर अस्ति नै न्युजहरू देख्नुभयो गृह मन्त्रालयहरूबाट त्यस्ता कुराहरू आउने अब यी यस्ता कुराहरू आइसकेपछि अनि अस्ति मार्बलको एउटा गाडी लिएर चाहिँ 50 टनको 21 टन बोक्ने गाडीले 50 टनको 24 घन्टा त मिडियामै राष्ट्रिय मिडियामा आयो त 24 घन्टासम्म काठमाडौँ नाडुङ्गा यतापट्टि चाहिँ बाटो चाहिँ ओनर भएको छ त त्यो चाहिँ 50 टनको गाडी थियो खै त भारतीय गाडी नम्बर प्लेटको गाडी अब यस्तो परिस्थिति नेपालीलाई बलि नियमन भयो इन्डियन गाडी विवाद गुडी त्यसलाई पनि नियमन गर्नु पर्यो भन्नेमा चाहिँ तपाईँहरूको जोड हजुर अब अन्त्यमा चाहिँ अब यो तपाईँ लामो समयदेखि ट्रक यातायात व्यवसायहरूको विषयमा उहाँहरूको पक्षमा उहाँहरूको संरक्षणको खातिर जुटिरहनु भएको छ अब चाहिँ तपाईँहरूको संस्थाले चाहिँ के गर्न सक्छ हाम्रो संस्थाले त राज्यलाई बुझाउन महासङ्घ रात दिन लागेको छ स्थानीय लेभलमा पनि हामी प्रदेशका यहाँका यहाँ पनि बुझाउनेमा लागिरहेका छौँ र त्यो पहिलो हाम्रो हुन्छ र त्यसपछि किन यातायात व्यवसायले जहिले पनि आन्दोलन गरे भन्ने कुरो हामी त्यो छैनौँ र हामी बाटोमा फेरि हाम्रो आन्दोलन फेरि बाटोमा कसैलाई असर पर्ने गरेर बाटोमा जाने आन्दोलन कहिले पनि हुन्न हामी आन्दोलन भने हाम्रो पेसा चलाउन नसकेर थन्काउन सक्नु त पाइयो त चलाउन सकेन भए अब कम सरण हामीले सकिएन त भन्न पाइन्छ हामी त्यति मात्रै हामी चलाउन सकेन भने मेरो गाडी पठाउन सक्दैन मैले प्रत्येक यिनीहरूलाई व्यवसाय भनिरहेछ त सरकारले कम्पनीमा जा भन्नुको व्यवसाय हो व्यवसाय गर्न सक्यो भने होइन व्यवसाय गर्न नसक्ने व्यवसाय त फ्याक्ट्रीहरू कति बन्द भयो त चलाउन नसकेर बन्द गर्नुभयो त हामी पनि त्यस्तै हाम्रो पनि त्यस्तो भने हामी बन्द गर्न त हाम्रो पेसा बन्द गर्ने कसैलाई सरकारलाई बन्द गर्ने पनि होइन बाटोमा बन्द गर्ने पनि होइन चलाउन सक्ने क्यापेबलहरू चलाउनु भयो भने त्यसको आपत्ति पनि होइन एकदम चाहिँ उहाँले चलाउनु भयो र हामीले एकदम देखेर एकदम चलाउन सकेछौँ भने त्यो दिने नत्र भने यो चलाउनु उहाँ कसैले सक्नुहुन्न अहिलेको परिस्थितिमा मैले भनेको सतह यो चाहिँ परिवेश हाम्रा चाहिँ जुन बेसा र व्यवसाय हाम्रो सतह हाम्रो यस सबै सचेतना यो सबै जुन जिरोमा छ नि यसले अहिले चाहिँ तपाईँको यो अवस्थामा आएको छैन भोलिका दिनमा आउला आशा सरकारले ल्याएका कुराहरूलाई सबै गलत भनेर गर्ने कुरो पनि छैन वेब प्रणाली अघि नै भने एकदम राम्रो प्रणाली छ तर चाहिँ अहिले सक्षम छ अहिले छैन र केहीमा परीक्षणको रूपमा परीक्षण प्रसारण भन्नु भन्ने जना चाहिँ परीक्षण गरेर फेरि 1 गतेबाट चल्दा 50,000 जरिमाना गर्न थाल्यो भने त्यो पनि विस्फोट पार्छ तर के भने यसलाई परीक्षणको रूपमा परीक्षणको रूपमा लग्यो भने यिनी कुराहरू राम्रा कुराहरू पनि चाहिँ छन् नभएको होइन यो पढा यो पनि चाहिँ हामी भोलि कम्पनीमा जुन दिन हामी कम्पनी खोल्ने कुराहरू छ कम्पनी खोलेर सक्षम भएर कम्पनी लन्च गरेर भगाइदा चाहिँ कम्पनीका चाहिँ जहाँ कतै मिडियालाई बोलाएर यो कम्पनी खोल्यो भन्दै त्यहाँ लगेर उद्घाटन गर्न सक्दा दिन त्यो बेलामा आउला त्यो बेलामा चाहिँ तर अहिले जुन परिवेश भनेको अहिले बनिसकेका छैन तर यी कुराहरू हामी पनि जानुपर्छ जाने कुरामा तर चाहिँ अहिले भ्याट चाहिँ ढुवानीमा भ्याट भाडामा भ्याट भनेको यो अन्यायपूर्ण छ यो लाग्नु हुँदैन र अरू चिजमा जुन चिजलाई चाहिँ उसको भ्याट लाग्दैन सरकारले भ्याट त नलाग्ने चिज पनि छ नि त्यसलाई बोक्दा भ्याट लाग्ने कसरी कहाँनिर हुन्छ त त्यही भएर यो हुन्न भन्ने कुरो हाम्रो मान्छ यहाँले यो अत्यन्त महत्त्वपूर्ण समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद बुद्ध टेलिभिजनलाई पनि यहाँले गर्नुभयो र हाम्रो व्यवसायमा हाम्रा कुराहरू र आम उपभोक्ताहरूसँग आम नागरिकलाई पनि एउटा चाहिँ मैले हामीले बोल्न पाइयो यसको लागि धन्यवाद हस् धन्यवाद छ आज हामीले कुराकानी गऱ्यौँ नेपाल ट्रक यातायात व्यवसाय महासङ्घका केन्द्रीय वरिष्ठ उपाध्यक्ष एवं पश्चिमाञ्चल यातायात व्यवसाय समिति बुटवलका
पूर्व अध्यक्ष लोकराज पोखरेल उहाँसँग हामीले सरकारले पछिल्लो पटक ट्रक अर्थात् ढुवानी यातायात क्षेत्रमा गरेको जुन निर्णय नयाँ नियम लागू गर्दैछ साउन 1 गतेदेखि ढुवानी भाडामा भ्याट र यसै गरेर वेबमा आधारित जुन प्रणाली जुन अनुगमन गर्ने प्रणाली छ यो विषयमा हामीले कुराकानी गर्यौँ आजको छलफल कुराकानी यहाँलाई कस्तो लाग्यो यहाँको मनमा उठेको प्रश्न जिज्ञासा भए यहाँले हामीलाई खबर गर्न सक्नुहुन्छ आजको कार्यक्रम हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकहरूलाई आभार प्रकट गर्न चाहन्छौँ आजको अतिथि नेपाल ट्रक यातायात व्यवसायी महासङ्घ केन्द्रीय वरिष्ठ उपाध्यक्ष लोकराज पोखरेलज्यूलाई पुनः धन्यवाद प्रविधि संयोजनको लागि नरेश अधिकारीलाई आभार प्रकट गर्दै म विनोद परियार अर्को श्रृङ्खलासम्मको लागि छुट्टिन्छु नमस्कार